नमस्कार साथीहरू। आज फेरि पनि हामी नेप्सेको एनालाइसिस लिएर उपस्थित भएका छौँ र आउने दिनमा मार्केट के कस्तो रियाक्ट गर्न सक्छ, मार्केट घट्नुको कारणहरू र मार्केटमा के कस्तो स्थिति साइकोलोजी रहेको छ र के स्ट्र्याटेजी अपनाउन सकिन्छ भन्ने कुराहरू हामी यस भिडियोमा गर्नेछौँ र आउने दिनमा मार्केटमा के कस्तो सिनारियो हुन सक्छ भन्ने कुराहरू पनि हामी गर्नेछौँ। सबभन्दा पहिला हामी चाहिँ योभन्दा पहिलाको भिडियोमा के कुरा गरेका थियौँ भने मार्केट चाहिँ एउटा भोलिको दिनमा इन्डिसिजन क्यान्डल बन्न सक्छ भन्ने कुरा गरेका थियौँ। तर इन्डिसिजन भन्दा पनि तपाईँको चाहिँ सेलिङ नै आएको, प्यानिक सेलिङ आएको चाहिँ हामी यहाँ हेर्न सक्छौँ र यसको कारण के हुन सक्छ भन्दाखेरि चाहिँ मैले चाहिँ भनेको थिएँ इन्डिसिजन क्यान्डल बन्न सक्छ भन्ने कुरा किन गरेको थिएँ भने एउटा त मार्केटमा हल्ला जस्तो भन्दा पनि एउटा पोजिटिभ साइकोलोजी चलेको थियो कि मार्केट बिहिबार वा आइतबार सोमबार मङ्गलबार आइतबारबाट त बढ्छ भन्ने कुराहरू गरेको थियो र भोलि चाहिँ एउटा मलाई लाग्थ्यो यदि मार्केट घट्छ भने पनि बाहिर जसले चाहिँ बसेका छन् बाई गर्नको लागि, जसले चाहिँ कुरिरहेका छन् ट्रेडिङ गर्नको लागि वा लगानी गर्नको लागि, उहाँहरूले चाहिँ बाई गर्नुहुन्छ र सेलरले हल्का सेलिङ गरे पनि तपाईँको बाई र सेल दुईटैको टकराउ हुन्छ र त्यसपछि चाहिँ एउटा इन्डिसिजन क्यान्डल बन्न सक्छ भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो सिनारी देखिएको थियो। त्यस्तो अन्दाज मैले लगाएको थिएँ तर प्रेडिक्ट गरेको थिएँ, तर त्यस्तो भएन। तपाईँको सेलिङ आएछ। सेलिङ आउनुको कारण चाहिँ एउटा त्यो जुन हाम्रो ब्याज दरको न्युज आएको थियो त्यसले नै पक्कै पनि त्यो मार्केटमा एउटा सेलिङ ल्याएको छ र प्यानिक सेलिङ पनि भएको चाहिँ हामी हेर्न सक्छौँ। र त्यसै गरी जति पनि क्यान्डलहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, जुन पनि क्यान्डल बनेको छ लास्टमा चाहिँ तपाईँको लास्ट बाई आवर्समा चाहिँ तपाईँको बाइङ आएको कारणले चाहिँ मलाई लाग्थ्यो अब चाहिँ यसमा चाहिँ एउटा फेरि इन्डिसिजन क्यान्डल बन्न सक्छ कि भन्ने कुरा जस्तो सिनारी देखेको थिएँ। त्यसै कारणले मैले यो प्रिडिक्ट गरेको थिएँ, तर सेलिङ त आएकै छ। अब चाहिँ मार्केट के कस्तो रियाक्ट गर्न सक्छ भन्ने कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला त हामी यहाँ चाहिँ हाम्रो मार्केटको साइकोलोजी के रहेको छ भने मार्केट जब पनि ब्याज दरको जो अब कुरा आउँछ मार्केटमा के छ भने के चल्ती चलन छ भने मार्केटमा यदि ब्याज दर बढेको छ भने तपाईँको सेयर मार्केट घट्छ र ब्याज दर घटेको छ भने सेयर मार्केट चाहिँ बढ्छ भन्ने यो चाहिँ चलन रहेको छ। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ जुन यो हाम्रो चाहिँ न्युज आएको थियो ब्याज दरको त्यसले चाहिँ सेयर मार्केटमा चाहिँ एउटा प्यानिक सेल क्रिएट गरेको थियो। तपाईँले यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, जब यहाँबाट झरेको थियो हल्का चाहिँ बाउन्स एउटा बाइङ आएको थियो र त्यसपछि फेरि झरेर फेरि एउटा बाइङको अपर्च्युनिटीको रूपमा चाहिँ सबैले लिएका थिए र फेरि पनि जब मार्केट झरेर यतातिर आएको थियो लो लेभलमा त्यसपछि एउटा बाइङ मोमेन्टम आएर मार्केट चाहिँ अलिक यहीबाट यो लेभलमा चाहिँ आएर चाहिँ क्लोजिङ भएको हामी हेर्न सक्छौँ। भनेपछि जब मार्केट खसिरहेको छ लगानीकर्ताहरू चाहिँ बाई गरिरहेका छन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। र यो जुन हाम्रो यहाँ भोल्युम हेर्नुहुन्छ भने आज जुन दिन चाहिँ मार्केट खसेको थियो बिहिबारको कुरा गर्दैछौँ हामी, यो दिन चाहिँ भोल्युम धेरै आएको छ भनेपछि यसमा चाहिँ हामी प्यानिक सेल भएको चाहिँ हामी भनेर बुझ्न सक्छौँ। र यो भोल्युम धेरै आउनुको एउटा शुभ सङ्केत चाहिँ होइन। तपाईँको मैले योभन्दा पहिलाको रेन्जहरूमा पनि भन्दै आएको छु, जबसम्म मार्केटले चाहिँ यो 3000 को लेभल माथि पार गर्दैन तबसम्म मार्केटमा एउटा चाहिँ कन्फर्मेसन हुँदैन। जबसम्म 50 दिनको एभरेज वा 20 दिनको एभरेजभन्दा तल छ, 3000 भन्दा लेभलभन्दा तल छ, तबसम्म मार्केट चाहिँ करेक्सनकै फेजमा र साइडवेजकै फेजमा, यो चाहिँ मैले धेरै पहिलादेखि भन्दै आएको छु। र त्यसै गरी मैले यो पनि भन्दै आएको छु मार्केटले चाहिँ एउटा आधार खोज्दैछ, माथि बढ्न सक्ने एउटा आधार खोज्दैछ, जुन कि अब कहिले आउँछ थाहा छैन। त्यो चाहिँ एउटा न्युजको माध्यमले हुन सक्छ, एउटा विज्ञप्तिको माध्यमले हुन सक्छ वा केही दिन साइडवेज बसेर एउटा उकालो लाग्न सक्छ भन्ने कुराहरू चाहिँ मैले पहिलेदेखि नै गर्दै आएको छु। र त्यसै गरी तपाईँहरू जब चाहिँ करेक्सन भएको छ त्यतिखेरदेखि हेर्न सक्नुहुन्छ यो लेभलमा आएपछि तपाईँको यहाँ चाहिँ मोनेटरी पोलिसी आएको थियो र न्युजले घटाउन घटायो र घटाएर जब यहाँ स्टेबल भएको थियो यहाँबाट पनि तपाईँको घट्न घट्यो, यहाँ पनि एउटा केही न्युजहरू आएको थियो। यो चाहिँ न्युज मलाई याद भएन, तर चाहिँ यहाँ एउटा न्युज आएकै थियो र त्यसपछि जुन दिन बााउन्स भएको थियो यो दिन चाहिँ भोल्युम एकदमै थोरै आएको थियो। यो भोल्युम थोरै आएको कारणले चाहिँ मैले पनि भनेको थियो भिडियोहरूमा डेड क्याट बााउन्स पनि हुन सक्छ, तपाईँ चाहिँ ध्यान पुर्याउनु होला भन्ने कुराहरू पनि गरेको थिएँ। र यो त्यसपछि चाहिँ सेलिङ आएको छ र त्यसपछि यहाँ चाहिँ यो बढेको थियो र अब चाहिँ यो लेभलमा मैले भनेको थिएँ मार्केट बढे जान सक्छ, तर यहाँबाट चाहिँ घट्न सुरु भएको थियो र हिजो चाहिँ फेरि चाहिँ तपाईँको हिजोभन्दा पनि 2 दिन पहिला चाहिँ एउटा जुन ब्याज दरको न्युज आएको छ फेरि मार्केटलाई चाहिँ खसाएको चाहिँ हामी हेर्न सक्छौँ। यतातिर आन्दोलनको पनि कुराहरू चलिरहेको थियो त्यतिखेर चाहिँ सबै कुरोहरू तपाईँ हेर्नुहुन्छ भने मार्केट चाहिँ एउटा घटाउनु ठुलो कारण चाहिँ एउटा न्युजले असर पारेको चाहिँ हामी बुझ्न सक्छौँ। जुन कि न्युज तपाईँको ब्याङ्कको ब्याज दर भयो, त्यसै गरी आन्दोलनहरूको कुरा भयो, त्यसै मोनेटरी पोलिसीको कुरा भयो, त्यसै गरी चाहिँ एउटा अब मार्केट घटाउने सेन्टिमेन्ट नै रहेको छ। ठुलो लगानीकर्ता चाहिँ अब चाहिँ 12 करोडको पोलिसी आयो त्यसपछि बेच्न थालेको थियो, त्यो पनि हुनसक्छ। धेरै न्युजहरूले चाहिँ मार्केटले एफेक्ट पारेको हामी बुझ्न सक्छौँ। र अब चाहिँ सिनारी के हुन सक्छ भन्ने कुरा गर्नुहुन्छ भने मैले पहिला पनि भनेको थिएँ यो एरियामा आएपछि हामी बाई गर्न सक्छौँ भन्ने कुराहरू गरेको थिएँ। तर अब चाहिँ के गर्न सकिन्छ भने तपाईँहरू चाहिँ वेट गर्दा हुन्छ, तपाईँहरू चाहिँ जबसम्म मार्केट कन्फर्मेसन दिँदैन तपाईँहरू चाहिँ बाई नगर्नु होला। तपाईँ चाहिँ अहिले चाहिँ वेट गर्दा हुन्छ, वेट नै वाच गर्नुपर्ने अवस्था देखिन्छ। तर एउटा कुरा चाहिँ अझ मैले के भनेको थिएँ त्यो यो एरियामा
यदि मार्केट चाहिँ कन्फर्मेसन दिन थाल्यो हल्का माथि बढ्न थाल्यो तपाईहरु चाहिँ 25 देखि 50% सम्म चाहिँ बाइ गर्न सक्नुहुन्छ भन्ने कुरा गरेको थिए। यदि तपाईहरु चाहिँ बाइ गर्नु भएको छ भने यो लेभल 2784 को लेभल तल यदि क्लोजिङ दिन थाल्यो भने यतितिर आएर फेरि माथि पनि जान सक्छ, कुनै ग्यारेन्टी छैन। तपाईहरु चाहिँ वाच गर्नुपर्ने हुन्छ। जब नेप्सेले चाहिँ यो 2784 को लेभल तलतिर यदि क्लोजिङ दिन थाल्यो भने ठुल्ठुलो रेड क्यान्डल बन्न थाल्यो भने तपाईहरु चाहिँ स्टप लस गर्नुपर्ने अवस्था देखिन्छ। वा यदि यो 2784 भन्दा माथि नै यदि क्यान्डलले क्लोजिङ दियो भने वेट गर्दा हुन्छ। यो एउटा स्ट्र्याटेजी तपाईहरु चाहिँ ध्यान पुर्याउनु होला। र त्यसैगरी मार्केट अहिले चाहिँ साइडवेज करेक्सनकै फेजमा रहेको छ र मार्केट चाहिँ करेक्सन फेजमा हुँदा पनि साइडवेज भएर नै माथि जान सक्ने चाहिँ सम्भावना अहिलेको लागि देखिन्छ। र एउटा अर्को कुरा मैले के थप्न चाहे भन्दाखेरि चाहिँ मार्केटमा जब न्यूज आउँछ एउटा जब तपाईहरु चाहिँ कुनै पनि स्टकलाई हेर्न सक्नुहुन्छ, जब न्यूज आउँछ त्योभन्दा पहिला स्टकहरु बढिसकेको हुन्छ, त्यतिखेर चाहिँ जब न्यूज आउँछ त्यतिखेर चाहिँ सेलिङ प्रेसर आएको हेर्न सक्छौं। त्यतिखेर चाहिँ प्राइस धेरै बढ्दैन, 1-2% ले बढ्छ, त्यतिखेर सेलिङ आएको हेर्न सक्छौं। त्यसैगरी जब मार्केट घटेको छ किन्नको लागि पनि मार्केट घटाएको हुन सक्छ, यो कुरा पनि तपाईहरु चाहिँ ध्यान पुर्याउने अवस्था देखिन्छ। किनभने जब मार्केटमा बढ्दाखेरि चाहिँ मार्केटमा कुनै पनि स्टक बढेको छ भने न्यूज पोजिटिभ न्यूज आएको छ भने त्यतिखेर सेलिङ आएको हामी हेर्न सक्छौं। धेरै पहिलादेखि कुराहरु तपाईहरु यो मिलाउनु भयो भने तपाईहरु चाहिँ ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्छ। जब मार्केटमा पोजिटिभ न्यूज आउँछ त्यतिखेर चाहिँ सेलिङ आउँछ र जब मार्केट घट्दै छ त्यतिखेर पनि न्यूज आउनु भनेको एउटा बाइङ अपर्चुनिटीको रूपमा पनि हुन सक्छ। यो कुरामा चाहिँ तपाईहरु चाहिँ पक्कै पनि ध्यान पुर्याउनु होला। र त्यसैगरी टेक्निकली हेर्नुहुन्छ भने तपाईं यो एरियामा तपाईको दुई चोटी चाहिँ मार्केट चाहिँ यो लो लेभललाई चाहिँ रिजेक्सन गरेको चाहिँ हामी हेर्न सक्छौं। र त्यसैगरी मार्केट चाहिँ बेरिसतिर गएको भन्ने कुरा गर्नुहुन्छ भने मलाई लाग्दैन मार्केट चाहिँ बेरिसतिर गएको छ। किनभने मार्केट बुलिश हुँदा पनि पहिला पनि हिस्ट्री केलाएर हेर्नुहुन्छ भने तपाईको मार्केट चाहिँ 2 महिना 3 महिना 4 महिना जति चाहिँ करेक्सनकै फेजमा साइडवेजकै फेजमा रहेको चाहिँ हामी हेर्न सक्छौं। जुन कि म चाहिँ तपाईहरु चाहिँ हिस्ट्रीमा लिएर जाने छु अहिले चाहिँ। तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जब चाहिँ यो हाम्रो चाहिँ 2014 को त्यतिखेर चाहिँ बुलिश मार्केटमा तपाईहरु हेर्न सक्नुहुन्छ मार्केटले 6 महिनासम्म चाहिँ जब चाहिँ यहाँबाट झर्न स्टार्ट गरेको थियो 6 महिनासम्म चाहिँ मार्केटले अप ट्रेन्ड लिएको थिएन, साइडवेज गएको चाहिँ हामी हेर्न सक्छौं। सेम टु सेम त्यस्तै सिनारियो पनि हुन सक्छ भन्न सकिदैन। बुलिश मार्केटमा जे पनि हुन सक्छ, हल्का साइडवेज पनि गएर मार्केट माथि जान सक्छ। त्यसैले बेरिस आयो यति चाहिँ चाँडै हतारिएर भन्न सकिदैन। र त्यसैगरी तपाई 2008 को मार्केटको बुलिश मार्केटमा पनि हेर्न सक्नुहुन्छ यतातिर पनि तपाईको चाहिँ करेक्सन आएको थियो, लामै करेक्सन आएको थियो र साइडवेज गरेर त्यसपछि मार्केट माथि बढेको चाहिँ हामी हेर्न सक्छौं। त्यसैले अहिलेको लागि चाहिँ के भन्न सकिन्छ भने बुलिश मार्केटमा पनि तपाईको 2-3 महिनाको करेक्सन आउन सक्छ। यो भन्दा पहिलाको लेभलहरु जुन मैले देखाएको थिए तपाईहरुलाई चाहिँ त्यतिखेर 25% 28% सम्मको करेक्सन आएको हेर्न सक्छु। त्यसैले मार्केट चाहिँ बढ्छ भनेपछि बढ्छ नै भन्ने हैन, मार्केट करेक्सनमा पनि जान सक्छ। मैले पहिला पनि भनेको थिएँ मार्केट चाहिँ साइडवेज करेक्सनको फेज हुँदै माथि जान सक्छ भन्ने सिनारियो देखाइरहेको छ भन्ने कुराहरु पनि पहिलादेखि नै गर्दै आएको छु। जबसम्म चाहिँ मैले पहिले भनिसकेको छु 3000 को लेभलमा माथि जाँदैन तबसम्म चाहिँ करेक्सनको फेज सकिएको छैन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौं भन्ने कुराहरु गरेको थिएँ। त्यस्तै सिनारियो हामी हेर्न सक्छौं। मार्केटको तपाईको खस्यो भन्दैमा ट्रेन्ड चाहिँ खतमै भएको छ भन्ने कुराहरु भन्न सकिदैन। मार्केट बेरिस गएको हैन, अहिले चाहिँ हामी वेट गर्न सक्छौं। साइडवेज प्याटर्नमा गएको चाहिँ जस्तो देखिन्छ मार्केट चाहिँ केही दिन पछि मलाई लाग्छ जब आधारहरु आउन थाल्छ, न्यूज राम्रो आउन थाल्छ त्यतिखेर चाहिँ एउटा बाउन्स ब्याक लिन सक्छ कि जस्तो सिनारियो देखिन्छ। तर एउटा कुरा चाहिँ तपाईले याद गर्नु होला, जब मार्केट यहाँबाट बाउन्स ब्याक गर्छ त्यतिखेर चाहिँ हतार चाहिँ इन्ट्री नगर्नु होला। मार्केटले राम्रोसँग बढ्न दिनु होला, कन्फर्मेसन पाइसकेपछि मात्र चाहिँ इन्ट्री गर्नु होला। किनभने मार्केट तपाई यो एरियामा पनि बढेको थियो, फेरि घटेर आएको छ, फेरि बढ्यो हल्का चाहिँ फेरि घटेर आएको छ। फेरि तपाईहरु चाहिँ यदि बढ्ने आशार देखायो भने सुरुमा जब चाहिँ स्टप लस गर्नुहुन्छ तपाईहरु चाहिँ एउटा कुरा अझै के याद राख्नु भने जब तपाईहरु चाहिँ स्टकलाई घाटामा बेच्दै हुनुहुन्छ भने यदि त्यही स्टक चाहिँ छान्न चाहनुहुन्छ वा कुनै पनि स्टक छान्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ जुन स्टकमा चाहिँ आँखा लगाउनु भएको छ त्यो स्टकलाई चाहिँ हेरेर बस्नुपर्ने अवस्था हुन्छ। किनभने मार्केट यदि बढेमा वात्तै बढ्नेछ, जुन हिसाबले घट्छ त्यो हिसाबले नै बढ्छ। जुन कि तपाईको सिनारी हामी हेर्न सक्छौं, जुन हिसाबले मार्केट घटेको छ त्यो हिसाबले बढेको छ भनेपछि मार्केट यदि करेक्सन भइरहेको छ भने प्राइस सबै स्टकहरुको प्राइस धेरै जस्तो स्टकको प्राइस चाहिँ घटेको हुन्छ। र यदि मार्केटमा बाउन्स ब्याक हुन थाल्यो भने नेप्से बढ्न थाल्यो, मार्केटै बढ्न थाल्यो भने त्यतिखेर चाहिँ राम्रै ग्रोथ हुन सक्छ। त्यसैले त्यो मौकालाई चाहिँ तपाईहरु चाहिँ बुझ्नु पर्छ। जब मार्केट बाउन्स ब्याक हुन थाल्छ त्यतिखेर चाहिँ सुरुमा इन्ट्री गर्नुभयो भने राम्रै प्रफिट कमाउन सक्नुहुन्छ। त्यसैले यदि स्टप लस गर्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ पर्खाइमा बस्नु होला, वेट गरेर मार्केटले वाच गरेर बस्नु होला। जब बढ्न सिम्पटम देखाउँछ त्यतिखेर चाहिँ इन्ट्री गर्नुभयो भने फेरि पनि पक्कै पनि तपाईको जति पनि लसेस हुन्छ तपाईहरु चाहिँ मेकअप गर्न सक्नुहुन्छ। र त्यसैगरी अहिले मार्केटको अवस्था हेर्नुहुन्छ भने सर्ट टर्मको लागि तपाईं चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने अहिले वेट नै गर्दा हुन्छ। किनभने मार्केटको अवस्था अहिले राम्रो पक्कै पनि छैन। तपाईको बारम्बार न्यूजहरुले चाहिँ खसाइरहेको छ, मार्केटलाई प्यानिक सिचुएसन क्रिएट गरेको देखाइरहेको छ हामी हेर्न सक्छौं। मार्केट चाहिँ यो एरियाबाट चाहिँ बढ्ने आशार देखाएको थियो तर पोजिटिभ एउटा भाइ पनि क्रिएट भएको थियो मार्केटमा, तर
त्यो न्युजहरुले चाहिँ फेरि पनि सबै साइकोलोजीले बिगार्दिएको छ। फेरि पनि अब मार्केटमा जुन हाम्रो चाहिँ यो 2-3 दिनको ग्याप रहेको छ, हुन सक्छ यो यतिखेर फेरि एउटा नयाँ केही लगानीकर्ताहरुमा मतलब केही एउटा साइकोलोजी क्रिएट होस् जसले चाहिँ मार्केट पक्कै पनि हल्का चाहिँ माथि लैजान चाहिँ प्रभाव पार्छ कि जस्तो चाहिँ सिनारियो अहिले पनि हामी एउटा आशा लाएर बस्न सक्छौं। र त्यसैगरी मार्केटलाई तपाई टेक्निकली हेर्नुहुन्छ भने मार्केटमा चाहिँ भोल्युम बढेको देखिन्छ र त्यसैगरी तपाई मार्केटलाई ओभरभ्यू टेक्निकली हेर्नुहुन्छ भने मार्केट चाहिँ तपाईको डाउन साइड मुभमेन्टमा छ। बजार चाहिँ एउटा करेक्सनको फेजमा भारी करेक्सनको फेजमा रहेको चाहिँ हामी हेर्न सक्छौं। आरएसआई तपाई गरी आरएसआई चाहिँ पनि तपाई हेर्न सक्नुहुन्छ डाउन ट्रेन्डमा देखिएको छ। म्यागडीले जुन चाहिँ अब बाइ सिग्नल जेनेरेट गर्न लागेको थियो त्यो पनि तलतिर आएछ भनेपछि अझै करेक्सन हुन सक्ने सम्भावना देखाइरहेको छ। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने तपाईको तीनटै लाइन चाहिँ तलतिर चाहिँ मुभ गरेर चाहिँ हामी हेर्न सक्छौं। भनेपछि मार्केटमा चाहिँ अझै एउटा अझ करेक्सनको फेजमै रहेको छ भनेर चाहिँ बोलिङ्गर ब्यान्डले देखाइरहेको छ र अझै चाहिँ करेक्सन पनि हुन्छ कि जस्तो चाहिँ सिनारियो बोलिङ्गर ब्यान्डले देखाइरहेको छ। र त्यसैगरी तपाईहरु चाहिँ यो भन्दा पहिलाको 2-4 दिन पहिला चाहिँ इन्डिकेटरले एउटा पोजिटिभ संकेत दिए पनि मार्केट एउटा बढ्न सक्ने चाहिँ आधार दिए पनि तपाईको आधार भन्दा पनि मार्केट बढ्न सक्ने संकेत देखाइरहेको थियो। तर फेरि पनि एउटा अब मार्केटमा चाहिँ जुन प्यानिक सिचुएसन आएको छ जसको कारणले ब्याज दरको न्यूज पनि आएको छ जसको कारणले चाहिँ मार्केट चाहिँ एउटा करेक्सन फेजमा रहेको छ पुरै इन्डिकेटरहरुले देखाइरहेको छ हामी हेर्न सक्छौं। र त्यसैगरी जुन यो ब्याज दर बढ्ने जुन हल्ला छ जुन ब्याज दर बढ्नेको कारण चाहिँ नकारात्मक असर शेयर मार्केटमा परेको छ प्यानिक सिचुएसन क्रिएट गरेको छ। त्यसले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो ब्याज दर बढ्नुको कारण चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ निक्षेपमा चाहिँ कम आइरहेको छ बैंकमा जसको कारणले चाहिँ बैंकहरुले चाहिँ ब्याज बढाएका छन् जसको कारणले चाहिँ यदि निक्षेप बढेमा बैंकहरुलाई चाहिँ सहज हुने चाहिँ वातावरण देखिन्छ। तर यो कमाई भन्दा पनि खर्च हुने चाहिँ दिनहरु आइरहेका छन्। मलाई लाग्छ जुन कि अब चाहिँ जति पनि मार्केटमा पैसाहरु थियो मलाई लाग्छ इम्पोर्ट जुन आयात गरेका छन् दशैंमा चाहिँ तपाईको वर्षभरिकै भन्दा पनि 40% चाहिँ कारोबार दशैंतिर नै हुने गरेको छ। त्यसको कारण मलाई लाग्छ मान्छेहरु चाहिँ पैसा निकालेका छन्। त्यसैगरी बैंकहरुबाट पनि पैसा झिक्ने गरेका छन्। र त्यसैगरी जुन कोरोना भाइरसको कारणले पनि जति पनि मान्छेहरु घरमा बसेको थियो कल कारखाना चालू भएको थिएन जसको कारणले चाहिँ मान्छेहरुको जुन सेभिङ थियो जुन चाहिँ यसपालि चाहिँ दशैंमा खर्च गरिरहेका छन् त्यो कारणले पनि हुन सक्छ। बैंकमा चाहिँ निक्षेप नबढ्नुको कारण त्यो पनि हुन सक्छ जसको कारण चाहिँ बैंकको ब्याज दर चाहिँ बढाएका छन् जसले चाहिँ अब चाहिँ मार्केटमा के कस्तो इम्प्याक्ट पार्छ त्यो चाहिँ हामीले हेरि नै हाल्छौं। र त्यसैगरी यो ब्याज दर चाहिँ सधैं चाहिँ रहिरहन्छ बढेर नै जान्छ भन्न सकिदैन किनभने अहिले चाहिँ बैंकहरुसँग पैसा नभएको कारणले चाहिँ त्यसको कारणले चाहिँ ब्याज दर बढाउनु परेको हुन सक्छ। केही दिनपछि जब मार्केटमा फेरि पैसा आउन थाल्छ त्यसपछि फेरि पनि घटाउन सक्छन् केही भन्न सकिदैन। त्यसैले मार्केटमा चाहिँ सधैं ब्याज दर बढ्छ भन्ने कुरा चाहिँ हुँदैन। यदि तपाईको बैंकको इन्ट्रेस्ट शेयर मार्केटको रिटर्न भन्दा यदि बैंकको इन्ट्रेस्ट धेरै भयो भने शेयर मार्केटमा नकारात्मक असर पर्न जान्छ नै जान्छ यो त कुनै पनि यसमा सकै छैन। त्यसैले तपाईहरु चाहिँ यो सबै कुराहरु शेयर मार्केटलाई इफेक्ट पार्ने कुराहरु यो सबैतिरहरुमा चाहिँ तपाईहरु चाहिँ न्यूजहरु पढेर तपाईको हल्का चाहिँ फन्डामेन्टल सबै चाहिँ कुराहरु हेरेर पनि तपाईहरु चाहिँ लगानी गर्दा चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसैगरी अब स्ट्र्याटेजीको कुरा गर्छौं हामी। स्ट्र्याटेजीको कुरा भन्नुपर्दा चाहिँ मैले पहिला नै भनिसकेको छु तपाईको 2785 को लेभलमा तलतिर आउन थाल्यो भने तपाईहरु चाहिँ क्लोजिङ दिन थाल्यो भने तपाईहरु चाहिँ एक्जिट गर्न सक्नुहुन्छ स्टप लस गर्न सक्नुहुन्छ। र मार्केट बढ्ने जब चाहिँ कन्फर्मेसन दिन्छ त्यतिखेर वात्तै चाहिँ इन्ट्री गरिहाल्नु होला किनभने त्यसले चाहिँ यदि चाहिँ मार्केट बढ्ने बेला चाहिँ तपाईहरु इन्ट्री गर्नुभयो भने मलाई लाग्छ त्यतिखेर छुट्नु भएन भने पक्कै पनि जुन तपाईको घाटा हुन्छ त्यो मेकअप हुनुहुन्छ यो मैले पहिला नै भनिसकेको छु। र दोस्रो स्ट्र्याटेजी के गर्न सक्नुहुन्छ भने जति पनि तपाईहरुको पोर्टफोलियोमा कम्पनी छ जसले चाहिँ बोनस दिन्छ राम्रो बोनस दिन सक्छ तपाईहरु चाहिँ फन्डामेन्टल अहिले चाहिँ रिपोर्टहरु निस्किने सकेका छन् एनालाइसिस गर्न सक्नुहुन्छ। र जति पनि राम्रो कम्पनी छ जसले चाहिँ बोनस दिन सक्छ त्यो कम्पनीहरुले चाहिँ नबेच्नु होला किनभने तिनीहरुले चाहिँ बोनस दिनै हाल्छन्। जब बोनस दिन्छन् त्यतिखेर तपाईको बोनस पनि पाइहाल्नुहुन्छ र त्यतिखेरसम्म चाहिँ मार्केट बढेर गइ नै सक्छ। मलाई लाग्छ त्यतिखेर चाहिँ तपाईको फाइदा हुने नै छ। यो एउटा स्ट्र्याटेजी पनि अपनाउन सक्नुहुन्छ। र त्यसैगरी मार्केट चाहिँ एउटा प्यानिक सिचुएसन क्रिएट भइरहेको छ नेगेटिभ न्यूजहरु आइरहेको छ। यो सर्ट टर्म इन्भेस्टमेन्ट सर्ट टर्म ट्रेडिङ गर्नबाट चाहिँ अहिले चाहिँ वेट गर्दा राम्रो यो स्ट्र्याटेजी पनि तपाईहरु चाहिँ वेट गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि तपाईहरु हेरि नै हाल्नुभयो मार्केट बढ्ने घट्ने गरि नै रहेको छ। त्यसैले तपाईहरु चाहिँ वेट गर्नुस् सर्ट टर्मको ट्रेडिङ गर्ने टाइम यो होइन। तपाईहरु इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने अहिले चाहिँ 50% सम्म चाहिँ 50 25 40% यसरी चाहिँ हेरेर चाहिँ स्ट्र्याटेजी बनाएर पनि काम गर्न सक्नुहुन्छ। र त्यसैगरी मैले यो भनेको छु कि तपाईहरु चाहिँ यो भन्दा तल आयो भने बेच्न सक्नुहुन्छ। त्यसैले मैले भनेको छु भन्दैमा तपाईहरु चाहिँ नबेच्नु होला तपाईहरु चाहिँ आफ्नो फन्डामेन्टली टेक्निकली हेरेर चाहिँ कारोबार गर्नु होला। तपाईको स्टक कस्तो छ स्क्रिप्ट कस्तो छ त्यो हिसाबले आफ्नो स्ट्र्याटेजी बनाउनु होला। भोलि यो पल्ट नभन्नु होला कि आएर चाहिँ तपाईहरुले भन्नुभएको थियो तपाईले यो यस्तो भन्नुभयो मैले यसो गरेको छु मैले घाटा भयो यो भयो त्यो चाहिँ नभन्नु होला। शेयर मार्केट जोखिमको क्षेत्र यहाँ चाहिँ आफ्नो स्ट्र्याटेजी बनाएर चाहिँ कारोबार गर्नु होला यो मैले पहिले भनिदिरहेको छु। र त्यसैगरी
अर्को कुरा के थप्न चाहे भने शेयर मार्केट जुन छ अहिले चाहिँ प्यानिक सेल चाहिँ आज यो हाम्रो बिहिबार हेर्न सक्छौं। तपाईहरु चाहिँ प्यानिक नहुनुस्, वेट गर्नुस्, धैर्यता राख्नुस्। मलाई लाग्छ मार्केटले चाँडै नै एउटा पोजिटिभ मुभमेन्ट चाहिँ लिने नै छ। त्यसपछि चाहिँ तपाईहरु चाहिँ फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ र राम्रै हिसाबले चाहिँ इन्ट्री गरेर चाहिँ एउटा प्रफिट पनि जेनेरेट गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिलेको लागि चाहिँ तपाई प्यानिक नहुँदा चाहिँ राम्रो जस्तो सिनारियो देखिन्छ। हस्त मित्रहरु, आजलाई हामी यति नै राख्नेछौं। हामी फेरि भेट्नेछौं अर्को भिडियोमा।